जो होचो त्यसकै मुखमा घोचो भने चाहिँ चाडबाडको मुखमा आएपछि भुन्टीलाई घरबाट निकाल्ने प्लान बनाइरहेका छन्। भुन्टीको सासु र नन्दले एउटा धेरै माया गर्ने र भुन्टीका सासु र नन्द डराउने ती देवरलाई पनि सहर पठाइदिए। त्यही भएपछि ससुरा नभएको बेलामा भुन्टीलाई झापट हाँदै त्यहाँबाट घरबाट निकाले र उता सहरमा पनि भूपेन्द्र ठोके कि ती महिला भने सासु र नन्द अर्थात् भूपेन्द्रकी आमा र बहिनीले षड्यन्त्र गरेर पठाएकी केटी हुँदिरहेछिन् र भूपेन्द्रलाई फकाएर जङ्गलमा लगेर गुन्डाहरूबाट पिट्न लगाएको हुँदो रहेछिन्। र त्यो सारा कुरा देखेपछि छक्क पर्दै भूपेन्द्र होइन यो कहाँबाट परिचालन थियो र मैले कसैलाई केही गरेकै थिइनँ भने ममाथि किन यसरी मान्छेहरू खन्निरहेका छन् भनेर अचम्म मानिरहेका थिए। तर त्यतिकैमा जङ्गलको बिचमा भूपेन्द्र बेहोसी अवस्थामा लडिरहेका हुन्छन् र उताबाट आफ्नो भाइ पनि सहर त्यही बाटो आउँदै गरेको हुँदा रहेछन् र भाइले आफ्नो दाजु बेहोसी अवस्थामा देखेपछि भाउजूलाई फोन गरेर बोलाउँदा रहेछन्। भुन्टी त्यहाँबाट आत्तिँदै सहरसम्म पुग्छिन् र सहर पुग्दा भूपेन्द्रलाई हस्पिटल लिएर जानलाई दुईजना देवर भाउजू भएर लिएर जाँदा रहेछन्। र त्यसपछि अब के हुने हो? के भूपेन्द्रले आफ्नी आमा र बहिनीलाई छोड्छन् होला त? यतिसम्म यातना दिए कि आफ्नी श्रीमतीलाई त छोड्दै छोडेनन्। तर भूपेन्द्र भनेको त उनीहरूको आफ्नै छोरा थिए, तर आफ्नै छोरामाथि पनि किन यस्तो व्यवहार गरे त? आमा र बहिनीले त्यो थाहा पाउनको लागि भने अर्को भिडियोसम्म पर्खिनु नै पर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते, जय।